गुड मर्निङ यतिखेर मन वाइदै पनि केही गरेको छैन फोरो फोरो नै छु भन्ने पनि हुन्छ बिहान उठेर मैले पनि गरेको छैन किनभने पछि आज हामी हल अलिअलि मिलाउँदैछु रुमहरू पनि एकदमै धुलो धुलो भएको छ फोहोरो छ किचन पनि एकदम फोहोरो छ त यो सबै मिलाउँदैछु आज कोही आउँदैछ हाम्रो घरमा आज स्पेसल डे हो हाम्रो लागि अनि हामी चाहिँ यो हल मिलाउँदैछौँ बल्ल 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 यो कति भएको छ अब बाहिर सरसफाइ बाँकी छ रुमहरू सरसफाइ बाँकी छ सो स्पेसल डे किन हो आज एकछिन म बताउँछु तपाईँ यो किचनको डाइनिङ टेबलको टेबल पनि उतै राखेको थिएँ एउटा यतापट्टि छ सोफा सानो सोफा एउटा यता राखेको थिएँ एउटा यता राखेको थिएँ एउटै किचनमा थियो धुलो धुलो भएर त्यही भएर बिहान नुहाएको छैन नै भने म बिहानै नुहाइधुवाइ गर्ने मान्छे एकदम कालो कालो देखिएको छ सबैतिर झ्याल झ्याल खुल्ला पर्दा सर्दा छैन त्यही भएर एन्टी लाइट आएर चाहिँ एकदमै छ कालो कालो देखिएको छ सो नुहाइधुवाइ गरेको छैन म कस्तो छ 9 बजिसके 9:30 बज्न जाँदैछ किन नुहाइधुवाइ गरेको छैन भने थाहा छ होला तपाईँहरूले एकदम धुलो धुलो अहिले सबै सफा गर्दा फेरि धुलो हुन्छु भनेर अब चाहिँ अलिअलि मिलाउँछु धेरै त मिलाएको छैन एक दिनमा सक्दिनँ र अलिअलि मिलाउँछु र अनि त्यसपछि नुहाइधुवाइ गरेर फिट हुन्छ तपाईँहरूसित र को स्पेसल किन स्पेसल डे हो त्यो पनि भन्छु तपाईँहरूलाई साथीहरू म चाहिँ सारा काम गरेर सारा मतलब हल र किचन सफा गरेँ अनि भाँडाफाँडा सबै क्लिन गरेर अनि म चाहिँ नुहाइधुवाइ गरेर अब रेडी हुँदैछु रेडी भइसकेकी छु अनि म अब भनिदिन्छु को आउँदैछ हाम्रोमा भनेपछि मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ हस्बेन्डजी दुबईबाट आउँदै हुनुहुन्छ सो उहाँलाई पिकअप गर्न हामी जाँदैछौँ भैरवा एयरपोर्ट म र छोरा जाँदैछौँ ठुलो छोरा कान्छो छोराको फेरि रेस्टुरेन्टमा ऊ बिजी छ सो ऊ जाँदैन अरे अनि स्टाफहरू पनि छैनन् त्यही भएर गाह्रो छ उसलाई जान अनि एकजना त होटलमा बस्न पऱ्यो रेस्टुरेन्टमा सो म र अमित जाँदैछौँ भैरवा एयरपोर्ट उहाँको फ्लाइट चाहिँ काठमाडौँबाट 12:15 बजेमा छ 12:15 बजेमा
अनि 12:15 मा अनि यहाँ चाहिँ वहा लगभग लगभग 1 बजे सम्म आइपुग्नु हुन्छ अनि यदि 5-10 मिनेट डिले भयो भने पनि 1 बजे सम्म त आइपुग्नु हुन्छ सो पहाडी चाहिँ यहाँबाट गाडी लिएर जाँदै छौ अनि वहा चाहिँ दुबईबाट चाहिँ वहा दुबईको राति 2-3 बजे हिँड्नु भयो होला सायद र बिहान 8:30 बजे काठमाडौँ आइपुग्नु भयो वहा अनि 8:30 बजे आइपुग्नु भयो तर 12 बजेको फ्लाइट छ 12:15 फ्लाइट छ सो लेट्स गो सो टुडे आई एम ह्याप्पी यो भन्न खोजेको थिएँ साथीहरू जाँदा जाँदा बाटोमा जाम परेको थियो यहाँ चाहिँ केही कारणले जाम भएको थियो सायद केही केस थियो कसैको मर्डर सायद भएको थियो सो केसले गर्दाखेरि यहाँ बाटो नै जाम भएको थियो अनि हामी यो अर्को बाटो जाँदैछौँ भित्री बाटो अनि तपाईँहरूसित पनि यो भित्री बाटो सेयर गरौँ भनेको यो मणिग्रामको भित्री बाटो हो हाम्रो बुटोलको मणिग्रामको भित्री बाटो अब हामी एयरपोर्ट आइसक्यौँ एयरपोर्ट इन गरिसक्यौँ र उहाँ चाहिँ आइपुग्नु भयो उहाँको फ्लाइट चाहिँ ल्यान्ड भइसकेको छ मलाई फोन गर्नुभएको थियो मेरो फ्लाइट ल्यान्ड भइसकेको छ भनेर अनि उहाँको पनि फ्लाइट ल्यान्ड हुने र हामी पनि पुग्ने भयौँ यसो 2-3 मिनट चाहिँ हामीलाई ढिलो भयो धेरै ढिलो त होइन 2-3 मिनटको ढिलो भयो या 5 मिनटको यति ढिलो भयो होला सो है अब हामी आइपुग्यौँ एयरपोर्ट एयरपोर्टमा ट्रली पनि छैन पहिला त ट्रली हुन्थ्यो तर कुनै आज त ट्रली नै देख्दै छुइनँ अनि त्यही भएर ट्रलीको लागि यताउति गरिराख्नु भएको थियो तर लास्टमा ट्रली नै पाएनौँ हामीले कसैले पनि पाएनन् ट्रली त सो त्यहाँ चाहिँ सामान दिँदै हुनुहुन्छ सो ट्रली नपाएर यसरी नै सबै मान्छेहरूले हातले हातमा बोकेर उचालेर लिएर जाँदैछन् आफ्ना सामानहरू सो हामीले पनि त्यसरी नै ल्याउन परेछ अमितले लिएर आइसक्यो सामान
सो फाइनली अब चाहिँ हामी घर फर्किँदै छौं फाइनली घर आइपुग्यौं हामी कता गयो अमित फेरि अमित ब्यागहरु त छोपाऊ पानी बोलेको ओ या यो टाइल मार्बल को काम गराको के ए कान्छा एता आउनुस् त म दिन्छु फोन कोले धोका खोल्नु छ सिधै केमिकल लगाएको छैन अहिले तातो छ त्यो चिसो पानी दिउँ न बरु त्यो तातो छ लगभग एक वर्षमा आउनुभयो आउन त उहाँ छ महिना तिन महिनामा पनि आउन पाउनुहुन्छ तर यो लकडाउन कोरोनाले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै एक वर्षमा आउनुभयो सो वी आर भेरी ह्याप्पी म मात्रै होइन मेरो बच्चाहरू पनि एकदमै खुसी छन् बाबा आउनुभयो भनेर अभियसली सबैजनालाई थाहा छ यदि बाबा या आफ्नो हस्बेन्ड या कोही पनि आफ्नो मान्छे आउँछन् अनि यहाँ हामी अभियसली खुसी नै हुन्छौँ सो टुडे इज माई स्पेसल डे एन्ड आई एम भेरी ह्याप्पी फाइनली हामी घर आइपुग्यौँ अब कपडाहरू चेन्ज गर्छौँ र त्यसपछि भेट हुन्छौँ हामी सो खाना पकाउने नै छ त्यतिखेरसम्मको लागि फल फ्रुट खाँदैछौँ हामीले उहाँलाई पनि दिँदैछौँ अमितले पनि खाँदैछ अनि हामी सबैले सो यही थियो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पऱ्यो भने लाइक गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला सो बाई बाई थ्याङ्क यू सो मच मेरो भिडियो हेर्नको लागि